सरकारले 62 देखि 64 वर्ष उमेर समूहका नागरिकहरूको लागि भन्दै भेरोसेल खोप लगाएको छ। विराटनगर महानगरपालिकाले सबै वडा कार्यालयको स्वास्थ्य संस्थामा लक्षित उमेर समूहका नागरिकहरूको लागि खोप कार्यक्रम सञ्चालन गरेको हो। महानगरपालिकाले 62 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई सोमबार र भोलि मंगलबार खोप लगाउने भएको छ। विराटनगरमा 5,886 डोज खोप दुई दिनमा लगाइसक्ने तयारी गरेको छ। यस पटकको खोपमा नागरिकहरूको उत्साह धेरै नै देखिएको छ। लक्षित उमेर समूहका नागरिक बिहानैदेखि खोप केन्द्रमा पुगेका थिए। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीका अनुसार अघिल्लो पटक कोभिसिल्ड खोप लगाउन नागरिकहरूलाई फकाउनु परेको थियो, तर यस पटक नागरिकहरू भने आफै खोप खोज्दै आएका छन्। विभिन्न किसिमको भ्रम र खोपको प्रतिफल नबुझ्दा सरकारले दिएको सुविधाको खोप लगाउन यस अगाडि तोकिएको क्षेत्रमा आबद्ध नागरिकहरू जाँदैनन् थिए, तर यस पटक भने संक्रमणबाट जोगाउँछ भन्ने प्रमाणित भएपछि नागरिकहरूले आफ्नो अधिकारको रूपमा बुझेर केन्द्रसम्म गई खोप लगाएका छन्। यसैबीच आज हामीले विराटनगरका विभिन्न वाडामा पुगेर त्यहाँको दृश्य लिएका छौँ। नागरिकहरू खोप लगाउन पाउँदा निकै नै उत्साहित भएको महसुस गरेका थिए भने सम्बन्धित वाडा कार्यालयका वाडा अध्यक्षको भनाइहरू पनि हामीले आजको भिडियोमा समेटेका छौँ। हेर्नुहोस् अबको क्रममा। बैसठी वर्ष उमेर समूह भन्दा माथिकालाई हामीले सबैलाई लाउने सोच बनाएका छौँ र आज लगभग 150 माथिले लाउनु भयो र त्योभन्दा बाहेक फ्रन्ट साइडमा काम गर्नेहरूलाई पनि हामीले केहीलाई समेटेका छौँ। जुन समूहमा परेको छ त्यो समूहले पाउने हो, त्यस पछाडि उब्रेको त्योभन्दा तल समूहले अरू अटोमेटिक पाइहाल्छ। हामी त्यो चाहिँ नाता गोता त्यस्तो भन्ने मबाट चाहिँ हुँदै हुँदैन, हाम्रो वार्डमा हुँदैन त्यो। आज चाहिँ हामीसँग अब आउनुभएको पब्लिक चाहिँ एकदम धेरै हुनुहुन्थ्यो है, जसमध्ये अब हाम्रो वार्डमा 102 डोज चाहिँ प्रोभाइड गरिएको थियो, जसमध्ये हामीले महिला 36 र पुरुष 66 गरेर जम्मा 102 नै भ्याक्सिन लगाएर गइसक्नु भएको छ है। आज हाम्रो जम्मा डोज आएको भनेको 3 गरेर ल्यायौँ होइन, एकैचोटि सबै प्राप्त भएन, 3 गरेर ल्याउँदाखेरि 222 डोज आइपुगेको छ अहिलेसम्म लग भनेपछि 222 डोजमा हामीले 200 लगाइसक्यौँ। आजको चाहिँ हामीलाई 252 हामीले खोप लगायौँ। आजै आउनुभएको हाम्रो यस वडामा आउनुभएको जुन 62 वर्षभन्दा माथिका समूहका मान्छेहरू अत्याधिक नै हुनुहुन्थ्यो, हामीले आजै मात्रै पनि 500 चान्चन हाराहारीमा हामीले देख्यौँ है। अब यो क्रम भोलि पनि बढ्छ र हामी अझै पनि हामीसँग 600-700 यो भेरिसेल भन्ने हामीले उपलब्ध गराउन सक्यौँ भने मात्रै हाम्रो वडाको 62 वर्षभन्दा माथिका समूहलाई चाहिँ पुग्छ। हाम्रो एकातिर हाम्रो वडालाई हेर्ने दृष्टिकोणमै अलिकति सबैले परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँ ज्येष्ठ नागरिकहरू जो 70 वर्षभन्दा माथिको 1400 1500 हाराहारीमा यहाँ छ है, भनेपछि त्यसकै रेसियोमा 62 वर्षभन्दा माथिको समूह पनि त्यत्तिकै हो, त्योभन्दा डबल हुनसक्छ भन्ने कुरो कस्तो चाहिँ आकलन गर्न नसकेको। हाम्रो वार्डमा 256 डोज आएको छ, 256 मध्येमा तपाईँलाई 62 वर्ष माथिको पुगेकोलाई अनि 256 हामीले सुलिदिन्छौँ, आफ्नो मान्छे र अरू मान्छे, बरु अरू मान्छेलाई पहिला दिनुपर्छ, आफ्नो मान्छेलाई ब्याक साइडमा राख्नुपर्छ। हाम्रो वार्डमा त्यस्तो भएको छैन।